गुड इभिनिङ गाइज, आज हामी फेरि कम्प्लेक्स नम्बरको केही प्रुफहरू लिएर आएको छौँ, जसमा के भन्दैछ भनेदेखि कुनै पनि एनको भ्यालु पोजिटिभ छ भने यी तिनवटा टर्महरू प्रुभ गर। क्वेसनले के भन्दैछ, यो सबै भनेको बिएससीका क्वेसनहरू हुन् नेपालको लागि। तपाईँहरू बिएससी बिपिए जे पढ्दै हुन्छ त्यसमा काम लागिहाल्छ। क्वेसनहरू के भन्दैछ भनेदेखि, आई टु द पावर फोर एन इक्वल टु वान, ठिक, म के गर्छु एलएचएस लिन्छु आई टु द पावर फोर एन, ठिक छ। म यसलाई यसरी लेख्न पाएँ टू इन्टु टू एन, किनभने फोर एन नै हुन्छ मल्टिप्लाई गरेर। फेरि आई स्क्वायरको पावर टू एन, आई स्क्वायर भन्नाले हाम्रो कति हो माइनस वानको पावर टू एन। अब फोर एनी भेल्यु अफ एन जेसुकै राखौँ, वान राखौँ, टू राखौँ, थ्री राखौँ, फोर राखौँ, डट डट डट। टू एन हाम्रो कति हुन्छ, इभन हुन्छ, टू एन इभन हुन्छ। पावर इभन भयो भने के हुन्छ, हाम्रो भित्रको साइन पोजिटिभ हुन्छ, इक्वल टु वान। देयरफोर आई टु द पावर फोर एन इक्वल टु वान लेख्न पाइयो। यसरी छेउमा देखाइदिँदा नि भयो, वेन एन इक्वल टु वान माइनस वानको पावर टू इन्टु वान इक्वल टु माइनस वानको पावर स्क्वायर इक्वल टु वान पावर टू इन्टु थ्री। मैले पहिले वान लिएँ त्यसपछि थ्री लिएँ, कति हुन्छ माइनस वानको पावर सिक्स इक्वल टु वान नै हुन्छ। देयर फोर आई टु द पावर फोर एन इक्वल टु वान। सिमिलरली सेकेन्ड क्वेसन हेरौँ, के भन्दैछ, आई टु द पावर फोर एन प्लस टू इक्वल टु माइनस वान, के गर्ने एलएचएस लिने, ठिक। आई टु द पावर फोर एन प्लस टू इक्वल टु माइनस वान प्रुभ गर्नुपर्ने। अब म के गर्छु, दुइटैबाट टू कमन लिइदिन्छु, एन प्लस टू सरी एन प्लस वान टू एन प्लस वान हुन्छ। यो के भयो, आई स्क्वायरको पावर टू एन प्लस वान, आई स्क्वायर भनेको हाम्रो माइनस वान, टू एन प्लस वान। अब फोर एनी भेल्यु अफ एन इक्वल टु वान टू थ्री डट डट डट, ठिक छ। अब हाम्रो के हुन्छ, एन इक्वल टु मैले वान लिदिएँ, टू एन प्लस वान कति आयो थ्री आयो, देयरफोर माइनस वानको पावर थ्री इक्वल टु कति हुन्छ माइनस वान। सिमिलरली एन इक्वल टु टू लिँदाखेरि टू टू जा फोर, टू एन प्लस वान कति हुन्छ फाइभ, देयरफोर माइनस वानको पावर फाइभ कति हुन्छ माइनस वान। हेन्स आईको पावर फोर एन प्लस टू इक्वल टु माइनस वान प्रुभ। अर्को क्वेसन हेरौँ, एलएचएस इक्वल टु आईको पावर एन प्लस फोर दिइरहेछ, यसले हामीले कति प्रुभ गर्नु पऱ्यो, आई टु द पावर एन हो। आई टु द पावर एन इन्टु आई टु द पावर फोर लेख्न पाइयो यसलाई। आई टु द पावर एनलाई जस्ताको त्यस्तै छोडौँ, आई टु द पावर फोर भनेको आई स्क्वायरको पावर होल स्क्वायर, आई टु द पावर एन इन्टु आई स्क्वायर भनेको माइनस वानको स्क्वायर, आई टु द पावर एन इन्टु माइनस वानको स्क्वायर वान, आई टु द पावर एन इक्वल टु आरएचएस। यही हो प्रुफ। एउटा अरू क्वेसन हामी हेर्छौँ यसबाट, के छ भनेदेखि, आई टु द पावर फाइभ इक्वल टु आई हुन्छ क्वेसन। यो मैले अगाडि नै गरिदिएछ थ्योरीमा, र पनि यहाँ अब एक्सर्साइजमा क्वेसन भएकोले म गरिदिँदैछु। के भन्दैछ भनेदेखि, आई टु द पावर फाइभ इक्वल टु आई, यसलाई सल्भ गरौँ। के गर लेख्न पाइयो, आई टु द पावर फोर प्लस वान लेख्न पाइन्छ हो, के लेख्न पाइयो, आई टु द पावर फोर इन्टु आई लेख्न पाइयो। आई टु द पावर फोर भनेको हाम्रो वान हो, मैले यहाँ निकाल्यो आई टु द पावर फोर कति आएछ वान आयो, वान इन्टु आई इक्वल टु आई।
भिडियो मन परेमा लाइक गरिदिनु होला।